चार बजे भन्दा अगाडिका दिनहरूमा तपाईँहरूले सुन्नु भएकै थियो होला कि अब यो देशमा बालकोटको बाघ, नानीको बाघ, देउवा बाघ, तिनै बाघलाई हटाउनुपर्छ, विश्राम दिनुपर्छ, अब देश चलाउने हामी के हो भनेर कुनै मान्छेले भन्दै थियो, तपाईँले सुन्नुभयो होला नि त। तर मङ्सिर चारको परिचुनावको पछि परिणाम आइसकेपछि जब तिनै बाहरू बालकोटको बा भन्नुहोस् वा नानीको बा भन्नुहोस् वा देउवा बा भन्नुहोस् तिनै बाहरूले ठङ ठङ उभिएर बाटोबाट छिर्ने क्रममा देखेपछि हिज बाबालाई विश्राम दिनुपर्छ भन्ने तिनै नाना बाबाहरूले बाहरूको कान्छी औँलामा समातेर सिंह दरबार छिरेको हामीले देखेका छौँ। नेपाली जनताले राम्रैसँग चिनेका छन् बाबालाई। हिजोको दिनमा गाली गर्ने अनि सिंह दरबार छिर्नको लागि मन्त्रालयमा जानको लागि तिनै बाघहरूको कान्छी औँला समातेर मन्त्रालय जाने, मन्त्री बन्ने, मन्त्री बनिसकेपछि हिजो त हामी सुनेका थियौँ कि यो मुलुकमा लाख लाखमा भ्रष्टाचार हुन्छ, करोड करोडमा भ्रष्टाचार हुन्छ भन्ने हामीले सुनेका थियौँ। तर ती नाना बालहरू सिंहदरबार पुगेपछि त एउटा बच्चाले जसरी ललिपप पाउँदा वाममा मुख हाल्छ त्यस्तै गरेर एउटा नाना बालालाई मन्त्रालय सुम्पिँदाखेरि अरबौँ रुपियाँ एकैचोटि हजम पार्दो रहेछ भन्ने गर्न पनि धेरै दिन भएको छैन। हामीले पत्र पत्रिका हेरे पुग्छ के त्यस्तै यात्रामा यो मुलुक पठाउने हो? निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिमा वास्तवमा नेपाली राजनीतिमा निश्चित रूपमा विकृति विसङ्गतिका थुप्राहरू छन्। तिनै विकृति विसङ्गति भ्रष्टाचारको थुप्रोलाई अन्त गरेर नयाँ युग, नयाँ परिवर्तन, नयाँ युगमा प्रविष्ट गराउनको लागि सम्पूर्ण नेपालको यात्रामा अगाडि बढाउनको लागि एउटा यात्रा अविच्छिन्न यात्रामा हामी छौँ। निवेदन गर्न चाहन्छु म संसदभित्र तिनै धनराज कुमारले भ्रष्टाचारका विरुद्धमा बोल्दै गर्दा ती नाना बालहरू पनि कता हुन्छन् थाहा छैन, तर कम्तीमा पनि गोविन्द भट्टराईलाई यो उपनिर्वाचनमा यही क्षेत्रबाट तपाईँहरूले निर्वाचित गरेर पठाउनु भयो भने 10 बजेपछि धनराज गुरुङसँगै संसदभित्र विकृति विसङ्गति र भ्रष्टाचारका विरुद्धमा धनराज गुरुङसँगै बोल्ने गोविन्द भट्टराई तपाईँले साथी पाउँछु नि त। त्यस कारणले गर्दाखेरि एउटा विकृति र विसङ्गति भ्रष्टाचारको विरुद्ध अभियानमा सँगै संसदभित्र गोविन्द भट्टराई पनि उभिनेछ। त्यसो भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म तपाईँ तनहुँवासी तपाईँहरूलाई त हामीले सम्मान गरेका छौँ सम्मान। हिजो तपाईँहरूले जिताएर पठाएको सत्य नेतालाई हामी पार्टी कार्य सम्पादन समिति बसेर हामीले निर्णय गऱ्यौँ। सत्य रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय हामीले गऱ्यौँ। निर्णय मात्र गरेनौँ, अरू दललाई पनि त्यो निर्णयमा सहभागी बनायौँ, सहमति गरायौँ। सहमति गराइसकेपछि त्यही बमोजिम आज यही निर्वाचनबाट निर्वाचित भएर जानुभएका सत्य नेता रामचन्द्र पौडेललाई हामीले राष्ट्रपति बनाएरै छाड्यौँ। आज महाभूम राष्ट्रपति बन्नुभएको छ, तपाईँले निर्वाचित गराएको एउटा नेतालाई राष्ट्रपति हामीले बनायौँ। अब तपाईँ चुप लागेर बस्नु होइन, तपाईँले मत दिएर निर्वाचित गराएको एउटा नेतालाई देशले राष्ट्रपति बनाएको छ, यो तपाईँको गौरव हो। देशको गौरवमा गौरव त छँदै छ, काङ्ग्रेसका लागि गौरव त हुँदै हो, गठबन्धनका नेता साथीहरूको लागि पार्टीको लागि गौरवको विषय त हुँदै हो। तर विशेष गरेर तनहुँ क्षेत्र नम्बर 1 को विशेष गरेर गौरवको विषय छ। अब त्यो गौरवको विषयलाई तपाईँले नालीमा फाल्न पाउनु कुरो प्रष्ट छ, प्रष्ट भन्न चाहन्छु म। त्यसैले अब गोविन्द भट्टराई हार्छ कि जित्छ होइन, जित्दाखेरि सिंह एउटा गौरव जित्छ, एउटा तपाईँ यहाँको तनहुँवासीको एउटा गौरवले जित्छ, अनि त्यो गौरवको अन्त गर्ने हो भने तर त्यो चाहना त कसैलाई हुन्छ भने मलाई लाग्दैन। एउटा गौरव आउने
ठाउँमा पुगेको तनहुँवासीले आफ्नो शिरमा पहिरेको ताज आफै निकाल्नुहुन्छ भन्ने मलाई विश्वास छैन। त्यसैले बरकरार राख्नुहोस्। यसरी घन्टौँ घन्टौँ मैले डाक्टरसँग अहिले खर्च चाहिरहेको थिएँ, जगदीश दाइले पनि खर्च चाहिरहेको थिएँ। छिटो गर्नुहोस्, कम्तीमा पनि गौरव जोगाउनुहोस्। यहाँ एकजना मित्रले भन्न जानुभएको छ कि हाम्रो विकास निर्माणको कुरा गर्नुभएको छ। विकास निर्माणको सन्दर्भमा हामी आफै दोधारमा नपरौँ। हामीलाई अन्यलो पारिदिएको छ, राज पञ्चायतका मैत्रो राजमार्ग बन्यो, तर खोइ त अर्को राजमार्ग काङ्ग्रेसले बनाएको, एमाले बनाएको खोइ त भने प्रश्न गरेर बस्दाखेरि दाँत हिच्च पार गर्ने होइन, फाट्ने होइन, हिम्मत त साथ भन्नुपर्छ। ए मित्र, हिजोसम्म तपाईँ मिर्लुङ डाँडाबाट यो पुर्थी राजमार्गसम्म केर आउनुहुन्थ्यो, हिँडेर आउनुहुन्थ्यो, हिँडेर, तर आज तपाईँ मिर्लुङ डाँडा पुग्दाखेरि तपाईँ हिँडेर जानुहुन्छ कि तपाईँ गाडीमा चढेर जानुहुन्छ? प्रश्न सोध्नुहोस्। तपाईँले हरेक डाँडा काँडामा हिजोका दिनमा पञ्चायत कालमा यो पुर्थी राजमार्ग बाहेक तपाईँको गाउँठाउँमा कहाँ थियो? ग्रामीण सडक, त्यो ग्रामीण सडकको अवधारणा कसले ल्यायो? आज तपाईँ हिजो दबाउ ल्याउँदाखेरि घन्टौँ घन्टा हिँडाउनु पर्थ्यो भने आज तपाईँको घरमा ट्याक्क एउटा चामलको बोरा फाल्न मिल्छ, पोका एउटा नुनको पोका त्यही घरको आगोमा पुग्छ। यो मैले बनाएको, प्रश्न सोध्नुहोस्, भाग्ने होइन। तपाईँ विदेशमा बसेर केही गरेन, कारणले केही गरेन, त्यसैले अरू पार्टीलाई भोट हाल्नुहोस्, घन्टीलाई भोट हाल्नुहोस्, वाहरूलाई भोट हाल्नुहोस् भन्दै गरेकोहरूसँग हामीले फेरि पनि भन्नुपर्छ। ए मित्र, कारणले केही गरेन भन्ने हिजोका दिनमा तिनै विदेशमा गए बसेका साथीहरूलाई एकपल्ट फर्केर भन्न आवश्यक छ। हिजोका दिनमा तपाईँहरूले आफ्नो बा आफ्नो आमासँग कुरा गर्नु पर्यो, अथवा आफ्नै धर्म पत्नीसँग कुरा गर्नु पर्यो भने तपाईँ घन्टौँ घन्टा हिँडेर यही दमौली बजार आएर दमौली बजारमा पनि क्युमा बसेर लाइनमा बसेर पिसिएफ भन्ने एउटा टेलिफोनबाट घन्टौँ पिसिएफको क्युमा बसेर हेलो छोरा के गर्दैछौ भनेर बात मार्नु पर्ने अवस्था थियो। तर काङ्ग्रेसकै सञ्चार नीतिका कारणले गर्दाखेरि आज तपाईँको विदेशमा बसेको छोरा आफ्नो घरमै बसेकी घरमा पत्नी अथवा आफ्नै घरमा रहेको बाबा आमासँग फोनमा मात्रै होइन, मजाले भिजुअल गरेर भिडियोबाट मजाले बोल्न पाउनु